गुड इभिनिङ भाइ बहिनीहरू। आज हामी लिमिट्स के हो यो पेनलाई आज हामी लिमिट अफ ट्रिगोनोमेट्रिक फङ्सन हेर्छौँ। ट्रिगोनोमेट्रिक फङ्सन यसमा चाहिँ बेसिक कुराहरू छ कि हामीले स्कुल लेभलदेखि के पढ्दै आएका छौँ। साइन 0 डिग्रीको भ्यालु 0 हुन्छ, कस 0 डिग्रीको भ्यालु 1 हुन्छ। कुराहरू हामी स्कुल लेभलदेखि पढ्दै आएका छौँ। तर अब एज अ लिमिटको रूपमा कसरी यो हुन्छ यसको प्रुफ हेरौँ है त। जस्तो कि हामी के गरौँ, राइट एङ्गल ट्रायङ्गल लियौँ। राइट एङ्गल ट्रायङ्गल सपोज मानौ यो ओ एङ्गल ओ हो, यो ए हो, यो बी हो, यो सपोज यो लाइन वाई, यो एक्स छ। यो एङ्गल जुन भनेको छ यसलाई हामी मानौँ सपोज थीटा मानिदिउँ। यहाँनिर यो चाहिँ के ध्यान रहोस्, यो परपेन्डिकुलर छ। अलिकति यहाँ बनाउने बेलामा परपेन्डिकुलर भएको छैन, त्यही पनि सम्झौँ परपेन्डिकुलर। अब हामी ट्रिगोनोमेट्रीको रिलेसनबाट के थाहा छ कि साइन थीटा इज इक्वल टु परपेन्डिकुलर बाई हाइपोटेन्युस। यहाँ परपेन्डिकुलर भनेको यो फिगरमा कुन हुन्छ, एबी बाई एच भनेको ओए हुन्छ। यदि र अर्को पनि लेखिहालौँ, एन्ड कस थीटा भनेको कुन हुन्छ, बी बाई एच, बेस बाई हाइपोटेन्युस। बी भनेको यहाँ ओबी, एच भनेको ओए नै हो। अब अलिकति हामी ख्याल गर्नुपर्ने हामीले के हो भने, यदि यो थीटालाई हामी घटाउँदै गयौँ, सपोज यो अलिकति डिक्रिज गरेर यो गयो भने यो के हुन्छ, यहाँनिर आउँछ पोइन्ट, ड्यासमा आउँछ। फेरि यदि हामी थीटालाई डिक्रिज गर्दै जाउँ, यो ए डबल ड्यास पोइन्टमा आउँछ भने यो नै भयो। यदि यो एकदम स्लाइटली घट्दै गयो थीटा घट्दै गइरहेको छ है, टेन्स टु 0 हुँदैछ भने सपोज यो के भयो, प्राइम भयो। कि मानौँ एकदम 0 नभनौँ तर 0 को नजिक भयो भने के हुन्छ, यो ए भन्ने पोइन्ट पनि मानौँ यो बी को नजिक पुग्छ अथवा स्लाइटली कन्साइड हुन्छ बीमै। यसको मतलब के भयो, एङ्गललाई हामी डिक्रिज गर्दै 0 डिग्रीमा लग्यौँ भनेपछि कन्सिक्वेन्टली के हुन्छ, ए पोइन्ट पनि केमा जाँदो रहेछ, बीमा, बीको एकदम नजिक। यसैलाई हामी भन्न सक्छौँ कि टेन्स टु यदि 0 भयो, यसको मतलब 0 को बराबर भयो भने यो जुन छ नि ओए लाइन, ओए पनि के हुन गयो त, ओबी बराबर हुन गयो। अथवा एबी 0 भएर ओए भनेको ओबी जस्तैको भयो, ओए इज इक्वल टु, अथवा यसलाई स्लाइटली इक्वल टु भयो। त्यही त नभनौँ तर एकदमै नजिक हुन्छ एबीको। अब यस्तो केसमा अब यहाँनिर यदि हेरौँ त साइन थीटा इज इक्वल टु एबी त करिब कति भयो, एबी त करिब तपाईँको 0 नै भयो, यो लेन्थ 0। अनि ओए भनेको ओबी बराबर भयो, अथवा ओए लेखे पनि ओबी नै भयो। अब 0 बाई ओबी भनेको करिब 0। त्यसै कारणले स्ट्यान्डर्ड रिजल्ट के भन्छ हामी, स्ट्यान्डर्ड रिजल्टको रूपमा के लेख्छौँ कि लिमिट टेन्स टु 0 भयो भने साइन 0 अथवा साइन
यो भनेको 0 नै भयो। साइन थीटा भनेको पनि भ्यालु कति हुँदो रहेछ 0 हुँदो रहेछ। अब हेर यहाँनिर के हेर्छौँ कोस थीटा भनेको कोस कति भयो त 0, थीटा भनेको यहाँनिर 0 नै हो है। यो अनि थीटा टेन्स टु 0 को केसमा लेखेका छौँ हामी यहाँ, हामी 0 नै मानौँ। कोस 0 को केसमा चाहिँ के हुँदो जाँदो रहेछ ओबी, यो जुन ओबी नै छ, ओए पनि के हुन्छ ओबी को बराबर हुन्छ। अब ओबी बाई ओबी भनेको 1, त्यसै कारणले लिमिट थीटा टु 0 कोस थीटा इज इक्वल टु 1 हुँदो रहेछ। यो चाहिँ स्ट्यान्डर्ड रिजल्ट भयो, यति चाहिँ हामी कहिले पनि नबिर्सौँ। हेरियो अर्को एउटा महत्त्वपूर्ण साइनको लिमिटमा के हुन्छ, थ्योरम नै भनौँ न, लिमिटको थ्योरम नै हो यो एउटा थ्योरम छ। लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा इज इक्वल टु 1 हुन्छ, जहाँ वेयर थीटा इज measured in रेडियन। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ हामीलाई। इज मेजर्ड इन रेडियन है, नोट इन डिग्री। ध्यान रहोस्, कसैले फेरि देला त्यसपछि यस्तो यो होला त लिमिट थीटा टेन्स टु 0 साइन थीटा डिग्री बाई थीटा भयो भने इज नोट इक्वल टु 1, यो 1 हुँदैन है। हुन्छ त यसको बारेमा चाहिँ हामी न्युमेरिकल पछि हेरिहाल्छौँ। अहिलेलाई के बुझौँ, लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा भनेको 1 हुन्छ, यो बेसिक थ्योरम हो लिमिटको। थीटा इज रेडियन। अब यो कसरी हुन्छ यसको प्रुफ त अलरेडी बुकमा त छँदैछ हैन, बुकमा हेर्नु होला। अब हामी यसको एउटा न्युमेरिकलहरू हेर्छौँ। एक्सरसाइजको पहिलो क्वेसन छ, इभ्यालुएट लिमिट के भनेको छ, लिमिट x टेन्स टु 0 साइन ax बाई x इज इक्वल टु हाउ मच, भ्यालुएट भनेको छ। यसलाई हामी के गर्छौँ, लिमिट x टेन्स टु 0 यहाँ साइन ax छ, यहाँ पनि त x हुनु पर्यो, ax यहाँ x हो भने यो x सधैँ ए आफैले हामीले हालेको भनेपछि यहाँ पनि हामीलाई राख्नु पर्यो मल्टिप्लाई ए। यो भनेको के भयो त 1 भयो, 1 इन्टु ए, यो भनेको ए पनि हाम्रो आन्सर भयो यो लिमिटको। त्यस्तै छ 2 नम्बरमा, यो 1 नम्बर क्वेसन थियो। 2 नम्बर क्वेसनमा यदि लिमिट टेन्स टु 0 tan सरी ठिकै छ, थीटा भए पनि हुन्छ, तर एक्चुअली यहाँ x भनौँ न, x टेन्स टु 0 tan bx बाई x छ भने हाउ मच। यसको पहिले एउटा अझै के बुझौँ भने हेर्नुहोस्, यो लिमिट थीटा टेन्स टु 0 tan थीटा बाई भनेको पनि 1 नै हुन्छ। यो साइन र ट्यानको सेम हो। यो कसरी आयो भने यसको प्रुफ फेरि यस्तो हेरौँ, यसलाई हामी लिमिट थीटा टेन्स टु 0, यो भनेको साइन थीटा बाई कोस थीटा इन्टु 1 बाई थीटा त छँदैछ, 1 बाई थीटा त छँदैछ। यो भनेको यो लिमिट के गरौँ, यदि लिमिट साइन थीटा बाई थीटालाई ठाउँमा राखौँ अनि यो थीटा टेन्स टु 0 अनि यो लिमिट डिनोमिनेटर पनि लाग्छ, लिमिट थीटा टेन्स टु 0 कोस थीटा। अब हेर्नुहोस् त यो न्युमेरेटरमा यो पनि एउटा थ्योरम जस्तै छ होइन,
यो लिमिट साइन थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा यो भनेको पनि 1 भयो अनि लिमिट थीटा टेन्स टु 0 cos थीटा भनेको पनि हामीलाई 1 भयो 1/1 भनेको 1 यसरी हामी गर्न सक्छौं। अब यो अनुसार यो के भयो त लिमिट x टेन्स टु 0 tan bx बाई यता पनि हामी bx लेख्छौं bx लाई अब b लाई क्यान्सल गर्नको लागि यहाँ हामी b लेख्छौं त लिमिट x टेन्स टु 0 tan bx बाई bx भनेको 1 त 1 इन्टु b को b यो भनेको b आन्सर। किसिमले हामी यो ट्रिग्नोमेट्रिक फंक्सनको बनाउन सक्छौं। अब यस्तैमा अनि यो पनि खासमा आको कसरी हो भने एउटा हुन्छ एल हस्पिटल रुल यसमा हामी पढ्ने बेलामा चाहिँ खासमा एल हस्पिटल रुल्स भन्छौं प्रोनाउन्सिएसन एल हस्पिटल्स वो सी प्रोनाउन्स हुँदैन हस्पिटल्स एल हस्पिटल्स रुल यो रुलले के भन्छ दी लिमिट मानौ न कुनै x टेन्स टु सपोज कुनै छ 0 छ fx छ बाई gx छ यो बराबर अथवा भनौं कुनै लिमिट ए होस् अथवा x टेन्स टु a नै होस् न यसुकै होस् लिमिटमा यदि fx बाई gx इज इक्वल टु 0/0 फर्म आयो और इन्फाइनाइट बाई इन्फाइनाइट टर्म आयो भने यस्तो किसिममा के हुन्छ लिमिट x टेन्स टु 0 fx बाई gx इज इक्वल टु लिमिट x टेन्स टु 0 f डैश x भनेको फर्स्ट डेरिभेटिभ अफ फर्स्ट फंक्शन बाई यो फर्स्ट डेरिभेटिभ अफ सेकेन्ड फंक्शन dx यो पनि बराबर हुन्छ है। अथवा फेरि यो बराबर पनि अगेन 0/0 और इन्फाइनाइट बाई इन्फाइनाइट आयो भने हामी फेरि के गर्छौं f डैश बाई x डबल डैश बाई x g डबल डैश बाई x यसमा पनि लिमिट सेम रहन्छ x टेन्स टु 0 छ भने 0 x टेन्स टु थीटा छ भने थीटा x टेन्स टु इन्फाइनाइट छ भने इन्फाइनाइट जे छ यो प्रकारले यो गर्दै जान्छौं जबसम्म यो इन्डिटरमिनेट फर्म कुनै नेट नम्बरमा चेन्ज नहोस् अथवा हाम्रो फाइनाइट भ्यालु नआउन्जेलसम्म। त्यसैले यो रुल चाहिँ हामी यसमा युज गर्यो भने हेर्नुस् त के छ लिमिट x टेन्स टु 0 sin x बाई x यदि सिम्पली लिमिट गर्ने हो भने के हुन्छ sin x इन्टु 0 त sin 0 को भ्यालु 0 अनि 0 त 0/0 फर्म आयो यो इन्डिटरमिनेट फर्म। अब हामी के गर्छौं लिमिट x टेन्स टु 0 नै गर्छौं sin x को डेरिभेटिभ गर्ने हो भने कति हुन्छ cos x हुन्छ इन्टु फेरि x को डेरिभेटिभ नै हुन्छ x को डेरिभेटिभ कति 1 त 1 यसलाई अब हामी लिमिट लगाइदियो भने के हुन्छ cos ax को डेरिभेटिभ सरी लिमिट 1 अनि यसरी गरेर a आयो यो आन्सर। यो तरिकाले पनि हामीलाई a आको थियो यसरी हस्पिटल्स रुल युज गरेर पनि a आको छ। ल अरु डिफिकल्ट क्वेशनहरु चाहिँ हामी अर्को बोर्डमा हेरौं न त अझै क्वेशन ल्याउँ। लिमिट x टेन्स टु a छ sin x माइनस a छ डिवाइडेड बाइ x स्क्वायर माइनस a स्क्वायर छ। अब हेर्नुस् यसलाई सिधै यदि हामी लिमिटलाई इभ्यालुएट गरियो भने के हुन्छ sin a माइनस a स्क्वायर माइनस a स्क्वायर भनेको 0/0 आयो भनेको इन्डिटरमिनेट फर्म भनेपछि अब के गर्ने त इक्वल टु लिमिट x टेन्स टु a sin x माइनस a पनि एंगल के हुनु पर्यो x माइनस a अनि x स्क्वायर माइनस a स्क्वायर भनेको x माइनस a अनि 2x प्लस a भन्छ यसलाई म के गर्दै यसलाई x प्लस a। अब यसलाई के गर्न सक्छौं हामी लिमिट लाई ब्रैकेट मजा लेख्दियौ x माइनस a टेन्स टु 0
sin x minus a by x minus a अनि लिमिट x टेन्स टु a 1 by x plus a। यो कसरी भयो तारु भन्नु होला। लिमिटको डिफिनेसनमा हामी पढेका थियौं कि यदि x टेन्स टु छ भने लिमिट x टेन्स टु a भने यसले इम्प्लाइज गर्छ x र को डिफरेन्स एकदम टेन्स टु 0 हुन्छ, करिब 0, दुईटाको डिफरेन्स चाहिँ छैन। यसको अर्थ के भयो कि x टेन्स टु a भनेको मिनिङ पनि के छ त हामीलाई, x स्लाइटली इक्वल टु a छ अनि दुईटा इक्वल भ्यालुलाई सबट्र्याक्ट गर्दियो भने यसको भ्यालु पनि 0 को नजिक हुन्छ। सो x टेन्स टु a can also be written as x minus a tends to 0, x minus a tends to 0। अब यसमा यदि हामी लिमिट थ्योरम लगायो भने यसको भ्यालु कति हुन जान्छ, 1 हुन जान्छ। अब लिमिट x टेन्स टु a 1 by x a भनेको कति भयो, 1 by a plus a भनेको 1 by twice a इज आन्सर। अब यो त भयो प्रोसेस वाइज बनायो कि यही फंक्सनलाई यही क्वेशनलाई एमसीक्यू रूपमा कुनै इन्ट्रान्समा सोध्यो, भनौं न बीके इन्ट्रान्समा सोध्यो अथवा एमसीक्यू इन्ट्रान्समा सोध्यो भने कसरी गर्ने के नगर्ने। अब यो 0 by 0 हामी मनमानी क्याल्कुलेसन गर्छौं। अब यसमा के गर्ने, एल हस्पिटल रुल लगाइदिने भनेपछि कति भयो त cos x minus a। अब x minus a को अगेन डेरिभेटिभ गर्यो भने के हुन्छ, x को डेरिभेटिभ 1 हुन्छ, x को डेरिभेटिभ 1 माइनस a को डेरिभेटिभ 0 कति भयो 1। अब त्यसपछि x स्क्वायर माइनस a स्क्वायर को डेरिभेटिभ गरौँ, x स्क्वायर को गर्छौ भने कति हुन्छ 5x माइनस a स्क्वायर को यो कन्स्ट्यान्ट टर्म भयो भनेपछि 0। यसमा के छ, लिमिट x टेन्स टु a छदैछ। अब यसमा हेरौँ त कति भयो cos a minus a यता twice into a, cos minus a भनेको cos 0 को भ्यालु 1 twice a को 2a, यसरी पनि आन्सर हुन्छ। अब अरु कुनै डिफिकल्ट क्वेशनहरु छ भने कमेन्टमा लेख्नु होला, त्यसपछि हामी लिमिट अफ लोगारिथमिक फंक्सन एक्सपोनेन्शियल फंक्सन गर्छौं अनि लिमिटलाई सक्छौं।